Hello everyone, this is Shishtata and this is again a new series किनकि मेरो लाइफ कहिले पनि कन्स्टेन्ट हुँदैन जहिले पनि नयाँ नयाँ के थपेर आउँछ सो इट्स अ न्यू सिरिज कल बुक रिभ्यू एन्ड आई होप द्याट आई क्यान कन्टिन्यू इट फर लङ टाइम होइन अनि सो आई बिन रिडिङ बुक्स एक वर्षभन्दा बढी भइसक्यो होइन लाइक कन्सट्यान्टली पढ्ने होइन महिनामा एउटा भयो नि एटलिस्ट पढ्ने खालको तरिकाले पढिरहेको छ एक वर्षभन्दा बढी भइसक्यो अलमोस्ट एक वर्षभन्दा बढी एक वर्षभन्दा बढी भइसक्यो एन्ड आई वाज स्टिल कन्सिडरिङ माइसेल्फ एज अ बिगिनर के किनकि आई वान स्टिल फिगर्ड आउट मलाई कुन कुन फिल्ड मनपर्छ कुन कुन जेन्डर मनपर्छ कस्तो कस्तो खालको कन्टेन्ट मनपर्छ फास्ट पेस स्लो पेस क्यारेक्टर डेभलपमेन्ट क्यारेक्टरको कन्टेन्ट एन्ड अल द थिङ्स हुन्छ नि धेरै कुरा खोज्नुपर्ने हुन्छ इट्स नट जस्ट इजी कि जस्ट खोलिदियो अनि लाइफ एक्सवाला बुक्स भेटिन्छ या त हुन्छ नि सेल्फ हेल्प बुक्स like wow I love this भन्ने खाले हुँदैन sometimes I love biographic books or sometimes I love history sometimes I love science fiction and sometimes I love romance as well and it's just all a mix so it's not about genre it's about the content how the writers present how the characters are developed maybe त्यसले गर्दा the book feels more connected to me and so it's hard for me to find a book that I really like and रिसेन्टली मैले एउटा बुक भ्याएँ होइन अनि त्यसपछि आई वाज इन थर्स्ट फर समथिङ डिफ्रेन्ट के आउट अफ द वर्ल्ड खाले सो अफकोर्स इट्स साइन्स फिक्सन एन्ड आई वाज सर्चिङ साइन्स फिक्सनमा नयाँ कुन छ खतरा खालको कुन छ कुन मैले मिस गरिरहेको छु भनेर आई ट्राइड अ लट अफ साइन्स फिक्सन बट देन के हुन्छ बिग्रिन्छ के कुनै स्लो पेस हुन्छ कुनै एकदम फास्ट पेस हुन्छ कुनै बढी नै टेक्निकलिटीमा जान्छ होइन कुनैले जस्ट रोमान्सलाई बढी फोकस गरिदिन्छ अनि के हुन्छ बट देन आई फाउन्ड द बुक डार्क म्याटर बाई ब्लेक क्राउच राइट या सो दिस इज द बुक होइन उल्टा लेखेको छ डार्क म्याटर बाई ब्लेक क्राउच अनि सो दिस इज द ओरिजिनल कभर एन्ड देन यस्तो गर्नु भइरहेको हावा आवाज निकाल्नुपर्छ नि त अनि पङ्खाले डिस्टर्ब गर्छ सो एन्ड देन या आई रेड द बुक 3 दिन जतिमा भनौँ फर्स्ट डे जतिमा कहिले पढेँ खोइ त 40-50 पेजेस पढेँ आई वाज हुक्ड एन्ड देन हिजो पढेँ अनि आज पढेँ अनि सक्यो इट वाज टु गुड होइन टोटली मेरो यो नर्मल मोबाइलमा पढ्नु पऱ्यो भने चाहिँ इट्स 557 पेजेस इ बुकमा पढ्नु पऱ्यो भने रियल बुकमा चाहिँ 342 पेजेस छ सो इट्स नट द्याट बिग अनि नर्मल भनौँ न अनि सो वाट नेक्स्ट इज कि आई रियली लाइक द बुक the story is so good and the story is something like a person Jason I don't know how I pronounce it होइन कस्तो weird सुनिरहेको छ Jason okay so Jason is married to his wife Daniela and has a child Claire नाम बिर्सेँ oh my god I'm sorry I'm bad with names so that's that and all of a sudden someday he is robbed and he is forcibly taken to a power plant by an anonymous person and he wakes up suddenly in a lab and then he finds out that his life is something different भन्ने खाले भन्छ म धेरै स्पोइल गर्दिनँ and then he tries to explore he tries to blah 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 जे भने पनि ऊ भइहाल्छ कि स्पोइल भइहाल्छ होइन एन्ड इट्स अ गुड बुक सो यु निड टु रिड इट एन्ड आई वन्ट स्पोइल इट फर यु सो लेट्स टक अबाउट द बुक विदाउट स्पोइलर्स हुन्छ नि वी विल टक अन 4 थिङ्स होइन सो आई नोट इट डाउन 4 मेन टपिक्सकोमा हुन्छ हामीले रिभ्यू गर्छौँ सो द फर्स्ट थिङ इज द प्लट युनिक प्लटलाई कसरी अगाडि लान्छ अनि त्यसको डेभलपमेन्ट कसरी हुन्छ अनि ट्विस्ट कतिको छ भन्ने खाले कुरा होइन फर्स्ट थिङ इज द्याट So if we are talking about the plot, it's too good. Wow, because that's what we keep dreaming. Someone who is watching science fiction movies, series, books, and all the things. Who wants those kind of stuff? They are always searching for those, and they get it from the book. कस्तो हुन्छ भन्दाखेरि साइन्सको लट्स अफ एलिमेन्ट्स छ एलिमेन्ट्स भन्दा पनि थ्योरिजहरू पनि छ अनि मेकानिजम्सहरू पनि छ कुनै भनौँ न मसिन्स या इक्विपमेन्ट्सको मेकानिजम पनि छ थ्योरिज खालको पनि स्टफहरू छ अनि त्यसपछि रियल एक्सपिरियन्स गरेको कुराहरू पनि छ सो इट्स अ लट अफ थिङ्स कुनै कुरा बुझिन्छ कुनै बुझिँदैन जस्तै मेसिनरीहरूलाई एक्सप्लेन गर्दाखेरि कुनै टर्म्सहरू बुझिँदैन के बुझिँदैन मलाई हल्का बुझेन हुन्छ नि
त्यो खासै म्याटर गर्दैन मेसिनरीहरूको आइटममा तर वेन द थ्योरिज आर एक्सप्लेन यु निड टु अन्डरस्ट्यान्ड इट एन्ड इट्स सिम्पल इफ यु हेभ बिन इन्भल्भ इन साइन्स फिक्सनको वर्ल्डमा हल्का भए पनि यहाँ इफ यु हेभ रेड समवेयर या आफ्नो कोर्स अफ स्टडीमा कतै या हर्ड अबाउट इट इट्स सिम्पल भनौँ न त्यस्तो साह्रो गाह्रो छैन एन्ड हि एक्सप्लेन्स द क्यारेक्टर एक्सप्लेन्स एट सम पोइन्ट एज वेल अनि द इनिसियल प्लट इज गुड एन्ड देन इट डेभलप इन अ रियली गुड वे एन्ड ट्विस्ट भन्दाखेरि चाहिँ ट्विस्ट इज इन अ सच वे कि मिस्ट्री थ्रिलर खालको मुभीमा जस्तो ट्विस्ट हुँदैन ट्विस्ट कस्तो हुन्छ भन्दाखेरि वी हेभन थट अबाउट इट लाइक द्याट इन द science world okay like when we are going through the theory we see a lot of things ni we don't take consideration नि सबै कुराको बट त्यो नोभलमा चाहिँ यस्तो यस्तो भएपछि यस्तो भयो भन्ने खाले हुन्छ नि यस्तो पनि भयो धेरै कुराहरू भयो के जस्ट त्यो इभेन्ट हुँदै जान्छ अनि वी डोन्ट रियली थिङ्क यस्तो हुन्छ भनेर जस्ट इट जस्ट कम्स देयर ओ दिस ह्यापन्स एज वेल this भनेर like it's a good development twist as in we don't think about the theory that much. It's not a different twist as in a mystery halko. It's good twist in a science way, you know. And the development of the story is real good. I loved it, you know. And so the second thing is character. We talk about the character. My sister's laughing watching Bulbulaya, you know, and this is so. The character, the story, the whole novel is carried by a one single characterization, and we see it from all his perspectives. So it's one perspective, Kalko, and character development. Yeah, we get to see his inner side, his inner thoughts, life, and his interactions with people, his past, halka halka देखिन्छ. And his different sides भनौँ न different sides नै देखिन्छ if you have read it you will understand होइन कि you will see the different sides of him different yeah different versions of him okay so the character development पनि good so the character is himself good okay the development of the character in the first place is good अनि story अगाडि जाँदाखेरि खासै त्यस्तो साह्रो development चाहिँदैन in science fiction धेरै development हुँदैन but we get to see his inner world inner thoughts and that's good it's like progressing in a good way so the second element is third element is fast paced slow paced how is the pace of the novel and is it boring at some point भन्ने खाले कुरा हुन्छ so if you are hooked to series like that they somehow touch somewhere okay हल्का त्यता सो इफ यु स्टार्टिङमा हल्का हल्का हुन्छ नि स्टार्टिङको च्याप्टर्सहरूमा यु फिल लाइक आई एम अन्डरस्ट्यान्डिङ कता जाँदैछ भने म बुझिरहेको भनेर कता जान्छ हेरौँ न भनेर यु गेट लङ अनि इफ यु आर न्यू टु इट देन इट्स इन्ट्रेस्टिङ होइन एकदमै रमाइलो सब प्रपरली एक्सप्लेन गरेको छ सब एक्सपिरियन्स गरेको कुरा इलाबोरेट वेमा एक्सप्लेन गरेको छ बट इफ यु हेभ been involved in you have been watching for a lot of time त्यो हुन्छ नि त्यो कन्सेप्ट्सहरूलाई टाइम ट्राभल एन्ड अल दोज थिङ्सहरू हुन्छ नि आई क्यान्ट रियली स्पोइल यु ओके सो इफ यु हेभ बिन वाचिङ टाइम ट्राभल्स एन्ड साइन्स फिक्सनहरूको त्यो कुराहरू धेरै कन्टेन्ट कन्ज्युम गरेको छ नि इनिसियली हल्का त्यस्तो वाह खाले नलाग्न सक्छ किनकि यु हेभ बिन सिइङ दोज कन्सेप्ट्स इन अ लट अफ थिङ्स movies, series and books so it might not be that good to you but it's not boring it's going in a good way and then later के हुन्छ भन्दाखेरि you get to a different scenario कस्तो भन्दाखेरि you haven't imagined it none of us have imagined most of us haven't imagined भनौँ न none भनौँ so we haven't imagined that scenario and so it gets interesting अनि different scenarios मा जाँदाखेरि when it starts एकदम हुन्छ नि थोरै वेमा हल्का बोरिङ हुन आँटिसक्यो भन्ने फिल हुँदाखेरि नि इट जस्ट टर्न्स के इन्ट्रेस्टिङ इट नेभर गेट्स बोरिङ लेटर पार्टमा इट्स अलवेज जस्ट ब्याम ब्याम बुम बुम के भइरहेछ के जस्ट चलिरहेको छ यु गेट इन्ट्रेस्टेड द होल वे इनिसियली चाहिँ इफ यु आर फ्यामिलियर विथ द कन्सेप्टहरूलाई हल्का
कन्सेप्ट नि होइन द सिचुएसनलाई एक्सप्लेन गरिरहेको छ बट इफ यु आर फ्यामिलियर विथ दोज थिङ्स देन द सिचुएसन यु अन्डरस्ट्यान्ड इट इजिली अनि यु प्रेडिक्ट गरिसक्छ सो या आई नो इट भनेर पढ्दै जानुपर्छ स्टार्टमा चाहिँ एन्ड द लास्ट थिङ इज डिफिकल्टी लेभल कतिको डिफिकल्ट छ भनेर रिगार्डिङ द ल्याङ्ग्वेज द लिटरेचर एन्ड द कन्टेन्ट भनौँ न सो दिस बुक इज साइन्स फिक्सनको जेनरमा पर्छ सो अभियसली इट्स समहाउ डिफ्रेन्ट भनौँ न अलि हल्का डिफिकल्ट हुन्छ नर्मल क्यारेक्टर ड्रिभन बुक्सहरू भन्दा बट आई टु टेल कि यसमा कन्सेप्टहरूलाई राम्ररी क्लियरली भनेको छ त्यस्तो साह्रो कम्प्लेक्स केही पनि छैन द मेसिनरी पार्ट्सहरूलाई एक्सप्लेन गर्दा द मेकानिजमहरू त्यो एक्सप्लेन गर्दाखेरि चाहिँ हल्का गाह्रो हुन जानुसक्छ बट देन अपार्ट फ्रम द्याट त्यो एकदम थोरै छ होइन धेरै एक्सप्लेन गरेको पनि छैन एन्ड इट्स नट द्याट नेसेसरी भनौँ न त्यसलाई नबुझिकन अगाडि बढे पनि खासै त्यस्तो फरक पर्दैन अनि या सो त्यो एउटा डिफिकल्ट पार्ट हो त्यो बाहेक कस्तो नोइज आइरहेको छ सो त्यो बाहेक कन्सेप्टहरूलाई क्लियरली भनेको छ सो साइन्सवाला स्टफमा यु वन्ट ह्याभ द्याट मच प्रब्लम अनि अबाउट द लिटरेचर देयर आर सम वर्ड्स होइन नट द्याट फ्यामिलियर वर्ड्स फर नेपाली रिडर्स हु हेभन्ट रेड द्याट मेनी इङ्ग्लिस बुक्स भनौँ न अर द्याट we haven't explored that much of the English literature. New words are भेटिँदै जान्छ and it's good if you want to improve your English as well. And but even when you skim through the lines, you can easily understand the concept or like individual meanings. It's just there for everyone. It's for beginner, it's for advanced, and it's for everyone. So language मा पनि त्यस्तो barrier हुँदैन and literature पनि it's written in such a good way. इट्स अ वान साइडेड होइन नि एउटा पर्सनको पर्सपेक्टिभबाट होल स्टोरी बट इट्स सो गुड कि आई डोन्ट नो हाउ टु एक्सप्लेन इट्स जस्ट अ 5-star book and I loved it. So that's the review and I hope to see you once again some days later or maybe even today I'll put another one. Yeah, and yeah, we will continue this series.